हामीले दुईटा कुरा दस्तावेजहरू पास गरेका थियौँ, एउटा परराष्ट्र नीतिको बारेमा हाम्रो एउटा डकुमेन्ट, यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिबाट नै मस्यौदा गरेर पारित गर्ने काम भएको थियो। त्यो पारित गरेको त्यो मस्यौदालाई फेरि हामीले हेर्नुपर्नेछ भने फेरि हेरौँ, वितरण गरेर हेरौँ र त्यसको चाहिँ कार्यान्वयन कतिको भइरहेको छ कि छैन दोस्रो कुरो, तेस्रो सबै पार्टीको बिचमा त्यसमा साझा सहमति बनाएर त्यो राष्ट्रिय हाम्रो प्रतिबद्धता व्यक्त गर्न सक्ने अवस्था बन्छ कि बन्दैन। किन हाम्रै छिमेकी देश भारतमा भन्ने हो भने अरू आन्तरिक द्वन्द्व हुन्छ पार्टीहरूको बिचमा, धेरै एक्लै अर्कालाई बोलीचाली पनि बन्द हुन्छ होला, तर परराष्ट्र नीतिको मामिलामा उनीहरू एक हुन्छ। अब त्यो परराष्ट्र नीतिको चाहिँ मामिलामा एक हुने स्थिति नेपालमा सृजना गर्ने कुरा गर्नु आवश्यक पर्छ, जति छन् त्यो डकुमेन्टलाई आधार बनाएर र त्यसको निम्ति पार्टीहरूको पनि लागिहरूको बिचमा पठाएर उनीहरूको रायहरू सुझावहरू लिएर त्यो काम विगतमा भयो भएन या भएको छैन भने होस्, भएको छ भने पनि के कस्तो प्रतिक्रियाहरू प्राप्त भएको छ अहिलेको संसदको चुनावपछि, प्रतिनिधिसभाको चुनावपछि भएको छैन नै, नयाँ नयाँ पार्टीहरूको पनि अब उपस्थिति रहेको छ, यो सबै सन्दर्भमा त्यो डकुमेन्टको बारेमा पनि। अब अर्को विषय त हाम्रोसँग जोडिएको त छैन, तर यो पनि जोडिएको पनि छ, त्यो राष्ट्रिय सुरक्षा नीतिको कुरा पनि अर्को जोडिएको विषय पनि हो, चाहिँ राष्ट्रिय सुरक्षा नीति सम्बन्धी पनि डकुमेन्ट मै प्रधानमन्त्री भएको बेलामा तयार गरिएको थियो, तयार गरिसकेपछि त्यसबारेमा पनि एउटा राष्ट्रिय सहमतिको अवस्था बनाउन सकिने अवस्था बन्छ कि बन्दैन, किनभने अन्तर्राष्ट्रिय यो पर्यटन यो के भन्छ कूटनीतिसँग पनि जोडिएको विषय हो, सुरक्षाको विषय पनि, यस सन्दर्भमा त्यो डकुमेन्टको बारेमा पनि हामीले अध्ययन पनि गर्ने, हाम्रो रायहरू पनि के छ त्यो रायहरू प्रस्तुत हुने, त्यसपछि राष्ट्रिय सहमतिको निम्ति भूमिका खेल्नको लागि चाहिँ पहलकदमी लिने, त यी सबै विषयवस्तुका कुराहरूलाई मैले यहाँ उल्लेख गर्न चाहेको छु, अरू विषयवस्तुहरू बिस्तारै समयक्रममा थप्दै जान सकिएला।